ल धेरै साथीहरूले लाइभ मार्फत पनि डी भन्नुभएको छ क भन्नुभएको छ ल सम्पूर्ण साथीहरू तपाईँहरूले यसरी दिएको उत्तरलाई हन्ड्रेड पर्सेन्ट ठिक छ भन्ने मान्यता अनुसार डीमा चाहिँ लक गरिदियो ल अब प्रश्न नम्बर दुई ल हेर्नुहोस् दुईमा कार्यपरक सम्बन्ध सिकाइको प्रयोगमा अस्वाभाविक प्रतिक्रिया देएका मध्ये कुनलाई मानिन्छ अस्वाभाविक प्रतिक्रिया अस्वाभाविक प्रतिक्रिया ल डी भन्नुभयो लिभरलाई थित्नु भन्नुभयो धेरै साथीहरूले ए भन्नु भयो सुस्मिताजी ललिताजी सी ल धेरै साथीहरूको उत्तर फरक फरक आएको छ है लिभर अस्वाभाविक प्रतिक्रिया के जो थिचेर केही हुन्न तँ भनेको लिभर थिच थित्नु छ नि जो खाना त नि आउन नि त लिभर थिचेर त यो त कार्यपरकमा लिभर खाना लिभर थित्नु खानु खाना लिभर थित्नु खानु त्यसरी जान्छ कि लिभर थित्नु चाहिँ बेस्ट एन्ड यो कार्यपरकमा अँ राणाजी ठिक छ ल पूर्व युवावस्थाको विकासात्मक कार्यमा नपर्ने कुन हो पूर्व युवावस्था है युवावस्थाभित्रको पनि पूर्व युवा अवस्थाको विकासात्मक कार्यमा कुन पर्दैन तलका मध्ये नपर्ने कुन हो ल अलिकति दिमाग लाउनु भयो भने ठ्याक्कै मिल्छ विकासात्मक कार्य पूर्व युवावस्था आत्मनिर्भर बन्नु अन्तर सम्बन्ध निर्माण र सामाजिक उत्तरदायित्व बहन हुन्छ होइन नपर्ने भने छ पूर्ण प्रौढ हुनु पूर्ण रूपमा युवावस्था कहाँ प्रौढ हुन्छ हुन्न नि त परिपक्व नागरिक बन्न नसक्नु यो पनि यही हो पर्दैन ल ओके सी हुन्छ भन्नुभएको छ तपाईँको सी लक गरे ल हेर्नुहोस् है, है। मानव विकासका अध्ययनका विधिहरू मध्ये लम्बिय विधिको फाइदा दिएका मध्ये कुन हो लम्ब्य विधिको फाइदा ल हेर्नुहोस् है लम्ब्य विधि भनेको लामो समयसम्म अध्ययन गर्ने हो नि त होइन एउटा बालकलाई लिएर लामो समयसम्म गरिने अध्ययन हो ल हेर्नुहोस् लम्ब्य विधिको फाइदा फाइदा लामो समयसम्म हेरेपछि त त्यसको के हुन्छ वास्तविक परिवर्तन वास्तविक अध्ययन परिवर्तन के के परिवर्तन आयो बच्चा आउँदा ए अब बच्चा आउँदा के थियो अलि ठुलो हुँदा के आयो अब लामो समय हेरिन्छ नि यो सत्र वर्षसम्म लाएर अध्ययन गरिरहेका छन् भन्ने कुरो तपाईँलाई मैले बार बार गरेको छु तपाईँले चाहिँ नि सत्र वर्षसम्म हेर्दाखेरि त के के परिवर्तन आयो सबै हेरिन्छ नि त एकै वर्षभित्र हेर्ने हो भने पनि छ महिना हेर्ने हो भने पनि कति परिवर्तन आयो सबै देखिन्छ हो यही वास्तविक अध्ययन हुन्छ कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर सर्वप्रथम कहाँ आएर कहिले खुलेको थियो ल धेरै साथीहरूले यो चाहिँ तालिमको इतिहास पढेका साथीहरूले बिराउनु हुँदैन है दुई हजार तेह्र सालमा त आफै खुलेको यसको एक्सटेन्सन काउन्टर सर्व ल धेरै साथीहरूको उत्तर राइट उत्तर आएको छ विक्रम सम्ब दुई हजार बाइस साल बिरगन्जमा भन्नुभएको छ ल भेरी गुड ठाकुर राम स्कुलमा पनि भन्नुभएको छ कति टाठो हुनुहुन्छ तपाईँहरू आदि प्रश्न पाएपछि आदि उत्तर तपाईँ आफै पनि भन्न सक्नुहुन्छ यो बल्ल पढाइ राम क्याम्पस पनि हो भनेर पनि भन्न सक्नु भनेको तपाईँले पढेको हो भन्ने कुरा चाहिँ यहाँबाट बुझियो है शिक्षाहरू केही होइन पुनजीवनको तयारी हो यो भनाइ कसको हो अलिअलि पढेको मिलाउन पऱ्यो नि अलिअलि पढेको ठ्याक्क यसरी सम्झियो भने ल हेर्नुहोस् शिक्षा जीवनको तयारी हो कसले भने काम हर्बट स्पेन्सर भन्नुभएको छ धेरै साथीले पुनः जीवनको तय तयारी नै शिक्षा हो पुनः जीवनको तयारी शिक्षा हो एकदम हन्ड्रेड पर्सेन्ट हर्बट स्पेन्सर अब यो त आँखी चिम गरेर मिलाउनुहुन्छ यो छामेर पनि मिलाउनुहुन्छ पढेर त परै जा होइन खप्टिएको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ पङ्कजी फेरि हेर्नुहोस् सोच्नुहोस् हजुर एकचोटि खप्टिएको कि दुईतिर ओभरल्यापिङ भएको कि नै हो भन्नुभयो नै त कसरी हो उत्तर बाल्यावस्था त उत्तर बाल्यावस्था पनि भ्याइनी उता किशोर अवस्था पनि सुरु हुने बिचको कुन हो उत्तर बाल्यावस्था र किशोर अवस्थाको बिचमा पर्ने कि दुईतिर चाहिँ नि आधी आधी खप्टिएको खप्टिएको भन्नाले अब यता उत्तर बाल्यावस्था दस बाह्र वर्षसम्म रहन्छ अनि बिचा चाहिँ बाह्र तेह्रदेखि तेह्र चौधसम्म त्यो यो वनावस्था हुन्छ अनि फेरि यता दस बाह्रबाट फेरि चाहिँ किशोरावस्था सुरु भइसकेको हुन्छ यो बिचमै खप्टिएको हुन्छ कि यो वनावस्था ट्याक्कै यो बिचा चाहिँ हो ल हन्ड्रेड पर्सेन्ट सी यसरी आएछ उत्तर ठिक छ ल हेर्नुहोस् है कति मिठो प्रश्न आठको हन्ड्रेड पर्सेन्ट मिलाउनु पर्छ फेरि शिक्षकले विद्यार्थीलाई तलका मध्ये कुन परिस्थितिमा पुनर्बल दिन उपयुक्त हुन्छ <scratching> <की> पर पर कुन परिस्थितिमा पुनर्बल दिने कुनै समयमा पनि पुनर्बल दिन सकिन्छ पुनर्बल दिँदा ढिला नगरी दिनुपर्छ पुनर्बल दैनिक दिनुपर्छ निश्चित समयान्तरमा मात्र पुनर्बल दिनुपर्छ के होला पुनर्बल दिँदाखेरि कुन परिस्थितिमा बल्ल पुनर्बल दिने के हो भन्दाखेरि तपाईँ हामीले पढेकै त हो पुनर्बल दिँदा तत्काल कन्याजी फेरि हेर्नुहोस् पुनर्बल दिँदा तत्काल दिनुपर्छ यही होइन पढेको विद्यार्थीलाई पुनर्बल दिँदा तत्काल दिनुपर्छ तपाईँले पढेको यही हो कि होइन हो पुनर्बल दिँदा तत्काल दिनुपर्छ भनेपछि यहाँ तत्काल दिने अप्सन कुन हो पुनर्बल दिँदाखेरि तत्काल दिनुपर्छ आज जाने विद्यार्थीले राइट एन्सर भन्ने भोलि स्याब्स भोलि आएर अँ हिज बाबु तिमीले ठिक उत्तर भनेको थियौ त्यही भएर आ हिजको सट्टा आज स्याब्वास छ है तिमीलाई भन्ने भएन नि त तपाईँले राइट उत्तर दिनुभयो धन्यवाद स्याब्वास ए मैले यहाँ भने ल धर्मराजी एकदम स्याब्वास ठिक उत्तर दिनुभयो भनेपछि पुनर्बल दिँदा ढिला नगरिदिनुपर्छ भनेको तत्काल दिनुपर्छ भन्नु र ढिला नगरिदिनुपर्छ अनि एउटै अर्थ होइन हो त ल लग रे अनिताजी धेरै साथीको ठिक छ ल राणाजी ठिक छ मनोवैज्ञानिक उड अनुसार सिकाइ प्रक्रियामा स्मृति चिन्हलाई वर्तमानको अनुभवसँग तुलना गर्ने प्रक्रियालाई के गरिन्छ वर्तमानसँग तुलना गर्ने है ल हेर्नुहोस् है यो मैले अस्ति पनि यो प्रश्न गरेको परेछ है यो प्रश्न यसभन्दा पहिला पनि हामीले पढिसकेको कति सम्झिनु भयो उत्तर कसरी मिलाउनुहुन्छ यहाँ के भनेको छ भने उडवथले के भनेछन् भने सिकाइ प्रक्रियामा स्मृति चिन्हलाई वर्तमानसँग तुलना गर्ने हो पहिलाको र अहिलेको तुलना गर्नलाई के गर्नुपर्छ उन, भनेको होइन के हुन् हुन पर्छ भनेको पहिचान गर्न पर्छ चा, पहिचान गरे पो बल्ल तुलना गर्न सकिन्छ भनेको प्रत्याहान भनेको सम्झिनु मात्रै स्मृति गर्नु थियो त्यो स्मृति मात्रै भन्यो भए प्रत्याहान हुने वा थियो यहाँ त त्यो स्मृतिलाई प्रत्याहानलाई पनि वर्तमानसँग तुलना गर्न त ठुटेला जान्न पऱ्यो नि त तुलना गर्न अँ आज सम्झेँ बल्ल भन्नुभएको छ टिका देवीजी एकदमै अस्ति अँ अस्ति चाहिँ पनि आ थियो यो प्रश्न कता कता वर्तमानसँग तुलना गर्नलाई पहिला पहिचान गरेर चाहिँ नाम थाहा भयो था तपाईँहरूको भने पो तुलना गर्न सकिन्छ युर युर यो र यो धर्मराजजी यति जानेको राणाजी यस्तो भन्ने कुरा चाहिँ तुलना गर्नलाई त पहिला जान्न पऱ्यो नि जान्न जान्नु भनेको पहिचान गर्नु होइन भन्नाले चाहिँ यो अरू स्मृति मात्रै भने भए प्रत्यवान अथवा कन्सेप्ट धारणा पनि हुन्थ्यो होला तर यहाँ त वर्तमानसँग तुलना गर्दाखेरि जान्न पऱ्यो कि दुइटालाई नजानिकन कहाँ तुलना गर्न सकिन्छ भन्ने कुरा ओके ल सिकाइको संज्ञानात्मक सिद्धान्तहरूको सैद्धान्तिक आधार कुनलाई मानिन्छ सिकाइको संज्ञानवादी सिद्धान्त भनेर कुनलाई चिनिन्छ भनेको हो कि संज्ञानवादी संज्ञानवादी सिद्धान्तलाई अर्को के नामले चिनिन्छ गेस्टाल भन्नुभएको छ गेस्टाल मनोविज्ञान एकदमै धेरै साथीहरूलाई यो त साथ अब संज्ञानवादी सिद्धान्त भन्नु र गेस्टालको सिद्धान्त अर्को नामले गेस्टाल सिद्धान्त भनेर पनि चिनिन्छ भनेर यो पढाइको ठिक छ डन पाठ्यक्रमको उद्देश्य छनौटका मुख्य स्रोतहरू कर्मश कुन कुन हुन् पाठ्यक्रमको उद्देश्य छनौट गर्ने उद्देश्य छनौट गर्ने मुख्य स्रोतहरू कुन कुन हुन् बनेछ ल हेर्नुहोस् है कति मिठो बस् पाठ्यक्रमका उद्देश्य छनौट गर्ने कुन कुन हुन् पाठ्यक्रमको उद्देश्य छनौट गर्दाखेरि विद्यार्थी चाहिन्छ हो हो समाज चाहिन्छ हो हो विशेषज्ञ चाहिन्छ पाठ्यक्रमका उद्देश्य बनाउने नि त उद्देश्य कसका लागि बनाउने विद्यार्थीका लागि बनाउने कस्ता बनाउने समाजमा चाहिँ लागु हुने खालका बनाउने बनाउने भन्दा विशेषज्ञले बनाउने ले बना पाठ्यक्रम लेख्ने बुक लेख्ने कहाँ हुन्छ त्यही विशेषज्ञ हुन्छ हो त्यही भएर डी वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक तथा व्यावसायिक धारतर्फ माध्यमिक तह कक्षा एघार बाह्रमा कति विषयको पठन पाठन हुने व्यवस्था छ हो अनिवार्य तिन अरू अप्सनै छैन भनेपछि अहिले अनिवार्य तिनवटा छन् एघार बाह्रमा होइन अनिवार्य तिनवटा छन् ओके भनेपछि अप्सन ए आगमन भनेको आउनेबाट नआउनेतिर्फ जाने होइन आगमन भनेको के आगमन भनेको आउनेबाट आउने आउनेबाट नआउने सरलबाट जटिलतिर भन्ने कुरा छ नि पूर्णबाट अपूर्णतिर विशिष्टबाट साधारणतिर त्यो त थाहा छ था नि था। तपाईँलाई आगमन भन्दा बित्तिकै आउनेबाट नआउनेतिर भनेपछि यसको फाइदा कुन हो आउनेबाट नआउनेतिर जाने यसको फाइदा कुन हो फाइदा भने छै साथी फाइदा यस्तो मिठो प्रश्न तपाईँलाई मैले उत्तरै भिन्स दिएँ आगमन भनेको आउने आउनेबाट नआउनेतिर जानियो होइन <आई ना> र <रा>? आउने भनेको आफूले अनुभव <अनुगाँगा> गरेको <आँचा> कुरा आउँछ कि के आउँछ र सबभन्दा पहिला त आफूले अनुभव गरेका कुरा आउँछ <आँचा> त्यही हो है आउनेबाट <आँचा> नआउनेतिर जानियो आफूले <आँचा> वास्तविक <ś> अनुभव सोचाइ र प्रयोगमा आधारित आउने भनेको त आफूले तपाईँले अनुभव गरेको आउने भयो सोचाइ भयो भने त्यो तपाईँको आउने भयो प्रयोग गरेको छ नि बल्ल आउने भयो नि आउनेबाट नआउनेतिर जानु भनेकै पहिला आफ्नो अनुभव आफूले जानेका कुराहरू जान्दै नजान्नेतिर जाने जान हो भनेको जान। आउनेबाट नआउनेतिर जाने भनेको त वास्तविक अनुभव तपाईँलाई जाने आगोमा जाने हात राख्दाखेरि पोलेको अनुभव भनेको आउने हो कि होइन हो त्यहाँबाट अगाडि बन्यो नि एकदम विष्णु पन्तजी तपाईँले सुरुमै भनेको धेरै साथीले मिलाउनु भएको छ जहाँ मिलाउनु पर्ने साथीहरू धेरै हुनुहुन्थ्यो तर बिराउनु भएको छ ल ओके केही छैन अर्को मिल्छ हो निगमनतिर वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो यो प्रश्न बिराउनुहुन्छ होला बिराउनु भयो भने त यो आजै पढेको प्रश्न अघि भर्खरै हन्ड्रेड पर्सेन्ट उत्तर आउनु पर्यो ल ओके हो वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्य निर्धारण यो मूल्याङ्कनको सबैभन्दा राम्रो परिभाषा हो ल यो सबभन्दा राम्रो परिभाषा छ त्यही भएर यसलाई गुड भनिन्छ भनेर चाहिँ सम्झिने भनेको हो नि गुड डिक्सनरी एउटा सहयोग गरिदिनु होला ल तपाईँ जस्तै धेरै साथीहरूलाई केही कुरा सिक्न सक्नुहुन्छ अँ ठिक छ एकदम मनोजी ल यो चाहिँ के भने वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो यो मूल्याङ्कनको सबैभन्दा राम्रो परिभाषा हो त्यही भएर यसलाई गुड भनेर सम्झिने भनेर भनेको ल आफू त सधैँ जिन्दाबाद अब तपाईँले यो पन्ध्र आँखी चिम गरे पनि मिलाउनु पर्छ कुनै पाठको शिक्षण कार्य प्रश्न बुझ्नुहोस् है प्रश्न शिक्षाको त प्रश्नले के खोजिएको छ भन्ने बुझ्ने हो कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ पढाउन के कुरामा आधारित भएर पढाइन्छ भनेको कुरा हो पढाउँदाखेरि के कुरामा आधारित हुनुपर्छ क्लासमा पढाउँदाखेरि के कुरामा आधारित हुनुपर्छ अहिले हामी पढ्दै गर्दा के कुरामा आधारित छौँ हामी उद्देश्य हाम्रो उद्देश्य के हो पास गर्ने हो जान्ने हो बल्ल हन्ड्रेड पर्सेन्ट उत्तर आयो है ल खुसी ला ल ल यसलाई लक गरिदियो हन्ड्रेड पर्सेन्ट डन भनेर ल नेक्स्टमा जाऊ विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन द्याएका मध्ये कुन कार्यक्रम सञ्चालित छ यहाँ प्रश्न बुझ्नुहोस् है विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन कुन कार्यक्रम सञ्चालित छ <Sessions> शिक्षामा ल्याउनको लागि के कार्यक्रम सञ्चालन गरिएको छ विविध भी खालका बालबालिकाहरूलाई शिक्षामा ल्याउने हो उनीहरूलाई पहुँच पुर्याउने हो विभिन्न समितिमा चाहिँ नि राखेर बालबालिका आउँछ आउँदैन शिक्षक नियुक्तिमा समावेशी गरेर शिक्षक र बालबालिका आउँछ आउँदैन अब के गरे आउँछ छात्रवृत्ति दिइयो पछाडि परेकालाई छात्रवृत्ति दलितलाई दलित छात्रवृत्ति अपाङ्गलाई अपाङ्ग छात्रवृत्ति दिन्छ नि त होइन ओ छात्रवृत्ति दिएपछि स्कुल आउँछ पैसा पाइन्छ भनेर पनि कुनै कुनै गाउँपालिकाले के गरेछ एक महिना जाने स्कुल आउनेलाई एक लिटर तेल तेल पाइन्छ भनेर दिनदिनै दिन स्कुल आएको पनि रेकर्ड छ त्यो पनि एक प्रकारको छात्रवृत्ति हो नि रेगुलर स्कुल धेरै आउनेलाई तेल दिने पनि गरेछ ओके अब कहीँ अब आर्टसम्म पढ्ने सबै जाने छात्राहरूलाई छात्रवृत्ति दिइन्छ सबै स्कुल आउन् भनेर होइन दलितलाई चाहिँ छात्रवृत्ति दिइन्छ अपाङ्गलाई छात्रवृत्ति दिइन्छ अनि पढ्न ट्यालेन्ट छ छा, जेन्दार छात्रवृत्ति दिइन्छ धेरै जसो चाहिँ दिइन्छ नि त हो यसले चाहिँ के गर्छ सबैलाई स्कुल आउने गराउँछ अनि यो दिवा खाजाले पनि धेरै विद्यार्थी आकर्षण गरेछ छ हजुर विद्यालयमा खान पाइन्छ खाजा पाइन्छ भनेर पनि आएको पाइन्छ ल नेक्स्ट दूर शिक्षा केन्द्रको स्थापना दिएका मध्ये कुन आयोगको सिफारिसमा भएको हो दिवा खाजा भनेको दिउँसोमा पाँचसम्मका विद्यार्थीलाई दिउँसोमा स्कुलमा खाजा एक विद्यार्थी बराबर पन्ध्र रुपियाँ आउँछ दिनको त्यसलाई हामीले दिवा खाजा भनिन्छ ल ल धेरै साथीहरूले होइन यो त दूर शिक्षा केन्द्र दुई हजार पचास साल साउन एक गते स्थापना भएको भन्ने तपाईँले जान्न आउँछ होइन पचास सालमा चाहिँ स्थापना हुनलाई चाहिँ कुनले चाहिँ सिफारिस गरे होला त्यसरी दिमाग लाउनु पर्छ कि तपाईँले चाहिँ दूर शिक्षा केन्द्रको स्थापना चाहिँ पचास सालको साउन एक गते भएको भनेर पढ्ने जान्ने त्यो जानेपछि त तँ जानेपछि त अब पचासमा स्थापना हुनभन्दा अगाडि आएको आयो कुन हो उनपचास हो ए एकदमै हो त्यसरी कहिले काहीँ लोजिक पनि लाएपछि मिल्छ कि प्रश्नसित अरू पनि गाँसियो हुन्छ है उनपचास जिन्दाबाद ल ओके जिन्दाबाद जिन्दाबाद आधारभूत शिक्षा पाठ्यक्रम एक तिनको छ्यात्तरले उपलब्धि प्रतिशतलाई अक्षराङ्कमा तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तर बी स्तर कायम गर्ने व्यवस्था गरेको छ ल बी भनेको कति हो यो फेरि एक दिनको फरक हो है सत्तरी असी होइन ना, पचहत्तर नब्बे अनि असी नब्बे यो निरन्तर मूल्याङ्कन प्रणालीमा है यो अहिलेको फेरि ग्रेडिङसित मिल्दैन यो ग्रेडिङमा मिल्दैन है हो साठी पचहत्तर डी यो तपाईँले अहिलेको ग्रेडिङसित सोध्नु हो भने यो मिल्दैन है यो चाहिँ पुरानो चाहिँ निरन्तर मूल्याङ्कन सन्ताउन्नले ल्याएको अवधारणा अनुसार क ख ग श्रेणी निर्धारण गर्ने तिर चाहिँ जान्छ है ल बहुकक्षा शिक्षणको दुर्बल पक्ष कमजोर पक्ष कमजोर पक्ष कुन हो ल हेर्नुहोस् बहुकक्षा शिक्षण बहुकक्षा भनेको के हो एउटै कक्षामा दुई वा दुईभन्दा बढीका विद्यार्थीलाई राखेर पढाउने काम यसको चाहिँ बेफाइदा कुन हो दुर्बल पक्ष भनेको बेफाइदा एउटै कक्षामा दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीलाई राख्दाखेरि के समय के हुन्छ दुर्बल भनेको बेफाइदा बा है के समस्या हुन्छ माथिका सबै होलान् कि ए होला यो त दुर्बल के खराब बढी खर्च हुन्छ त यो सबलतिर जाला नि ए भइहाल्यो कि शिक्षाको कार्यबोझ बढी हुने भएकाले प्रत्येक विद्यार्थीमा ध्यान पुर्याउन कठिन हुन्छ यही हो सबभन्दा अब चाहिँ नि धेरै विद्यार्थी हुन्छन् सबैलाई हेर्न त कहाँ भन्छ ल पढ भने लगाइदिने हो यहाँ त दुर्बल पक्ष भने छ बढी खर्च हुन्छ खर्च त हुन्छ नि यो त सबल पक्ष नि विद्यार्थी केन्द्रित शिक्षण विधि गर्न सकिँदैन यो पनि ठिक हो नि बहुकक्षामा त अब यो खराब हो भन् दुर्बल भने खराब बेफाइदा सी पनि हो जस्तो ल हेर्नुहोस् विद्यार्थी केन्द्रित विधि गर्न सकिँदैन यो त राम्रो ठिक हो के यहाँ त बेठिक पक्ष कुन हो भनेछ कि प्रश्न दुर्बल विद्यार्थी केन्द्रित शिक्षण विधि गर्न सकिँदैन बहुकक्षा शिक्षणमा सकिँदैन किन किन सकिँदैन भने त्यहाँ चाहिँ नि अब विद्यार्थीलाई प्रत्येकलाई चाहिँ नि भेट्न सकिँदैन एकै ठाउँ राख्ने हो दुर्बल पक्ष भनेको कमजोर के शिक्षक विकास कार्यक्रमको मुख्य उद्देश्य शिक्षक विकास कार्यक्रम सबै कुरामा सबै हुन्न रहेछ अनि सबै देखेपछि आँखा अन्त नजाने त्यसो गरेर कहाँ पाइयो पाइएन नि त सबै देखेर पनि हुँदो रहेछ कहिले काहीँ यो हुन्न भन्नेमा एकदम सोध्न पर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो ठिक छ त्यो पनि राम्रो ज्ञान हो शिक्षक पेसागत विकास कार्यक्रमको उद्देश्य भनेको शिक्षकको निरन्तर पेसागत विकास गर्नु अब पेसागत विकास कार्यक्रम तालिम सालिम दिनु भने पेसागत विकासमा तालिमका कुराहरू आउँछन् नि होइन अनुभव आदान प्रदान त्यो भनेको त शिक्षकलाई निरन्तर पेसागत विकास गर्नु आफ्नो पेसामा चाहिँ नि अब्बल बन्नु अँ यो तिस मिक्स म्याक्स मार्स छैचन्द राणाजी नेपालको संविधानको धारा दुई हजार दु, बहत्तरको धारा कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ न्याय सस सस न्याय अयानी दासुसी भारो स्वाखा आम्बा साहु देशम भनेर चाहिँ सूत्र बनाएर फर पर्नै पर्छ भनेपछि सम्मान पूर्वक बाँच्न पाउने सोह्रदेखि बिसमा आउँदाखेरि न्याय सम्बन्धी डन यो त कसैले पनि बिराउनु भएन शिक्षा एन दुई हजार अठाइस संशोधन सहित अनुसार विद्यालयका प्रकार कुन कुन हुन् विद्यालयका प्रकारहरू शिक्षा एन अनुसार है एन र ए ल ओके अनिताजी भइहाल्छ स स स स सढाइहाल्छु मैले स स्व स स न्याय अयानी छुस धासु गोसु स्वासी भार आम्बा सा, देश साहु देशम यो चाहिँ संविधान पढ्दा लेख्ने फर आउने गरी टिकारामजीले तिलकीले सर र आउँछ भन्नुभएको छ फर आउँछ भन्नुभएको छ ठिक छ राम्रो छ ओके ल हेर्नुहोस् विद्यालयका प्रकार कुन कुन हुन् मिलाउनुपर्छ हन्ड्रेड पर्सेन्ट यस्तो सजिलो प्रश्न शिक्षा ऐनको सातौँ संशोधनले विद्यालयलाई सामुदायिक विद्यालय र संस्थागत विद्यालय भनेछ ल सामुदायिक र संस्थागत अहिले विद्यालय कि त सामुदायिक छन् कि संस्थागत छन् होइन सामुदायिक र संस्थागत सामुदायिक भनेको सरकारी स्कुल संस्थागत भनेको बोर्डिङ स्कुल तिन सय नौवटा धारा भन्छु म भन्नुभएको छ ल तिलकजी त्यो चाहिँ तपाईँलाई अफर दिउँला एक दिन ओके अन्य साथीहरूले पनि तपाईँबाट केही सिक्न सक्नुहुन्छ हामी त यस्तो छ जान्ने साथीहरूलाई अवसर दिइहाल्ने नजान्ने साथीहरूले सिकिहाल्नुहुन्छ साथीले जाने शी... यो पढाइ भन्ने कस्तो भने लायो भने पनि पढिन्छ कि ऊ साथीले जानेछन् म पछाडि पढेछु मैले नि पढ्न पर्छ भन्ने आयो भने धेरै पढिन्छ ल शिक्षा नियमावली दुई हजार उन्साठी संशोधन सहित आधारभूत विद्यालयको अनुमति कसले दिन्छ अलिकति एन र यो चाहिँ अहिलेको वर्तमान अवस्थामा अलिकति बाजिन्छ है आधारभूत विद्यालयको अनुमति कसले दिन्छ अनुमति हामीले चाहिँ नि विद्यालय खोल्न तखेरि तिन महिना पहिला अनुमति माग्न इकाइ समन्वय इकाइमा निवेदन दिने हो भनेपछि आधारभूत भनेको निमावि तसम्मको होइन त्यो खोल्ने अनुमति इकाइले दिन्छ मावि खोल्नलाई निर्देशक पठाउँछ भनेर चाहिँ हामीले नियमावलीमा पढेको थियौँ त्यही कुरा चाहिँ यहाँ ठिक छ इकाइ प्रमुख भनेको शिक्षा विकास समन्वय इकाइ प्रमुख हो ल भेरी गुड ल सी तेइसको सी धेरै साथीहरूले मिलाउनु भएको छ त्यसको लागि धन्यवाद छ शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोगको नियमावलीले गरेको छ चा। अहिले चाहिँ के गरेछ चा? महिला जनजाति मधेसी अपाङ्ग दलित पिछडिएको क्षेत्र ए दलित अपाङ्ग पिछडिएको क्षेत्र भनेर बाँडिएछ होइन यसलाई कति कति वर्षमा पुनरावलोकन गर्ने यो ठिक छ कि छैन नभए फेरि गर्ने भनेर कति वर्षमा पुनरावलोकन गर्ने भनेछ पाँच वर्षमा परिमार्जन गर्ने र दस वर्षमा परिवर्तन गर्ने त्यो पाठ्यक्रमको कुरा हो यो चाहिँ समावेशी भनेको जस्तै तपाईँ आयोग लड्दै गर्दा महिला खुल्ला जनजाति मधेसी दलित तपाङ्ग पिछडिय क्षेत्र भनेर समावेशी बनाइएछ नि कोटा हो यसलाई कति वर्षमा यो कोटा ठिक छ छैन भनेर निर्धारण पुनरावलोकन गर्ने भनेको प्रत्येक दस वर्ष प्रत्येक वर्ष पाँच अनि दस यो चाहिँ ख दस वर्ष एकदम त्यसरी भयो कति मिठो कुरा गर्नुभयो पाठ्यक्रम प्रत्येक वर्ष अध्यावधि गरिन्छ पाँच वर्षमा परिमार्जन गरिन्छ दस वर्षमा परिवर्तन गरिन्छ होइन हो भनेपछि यो समावेशीलाई पनि दस वर्षमा जाने पुनरावलोकन गर्ने मुस्लिम महिला पनि छ भन्नुभएको छ महिलाभित्र फेरि मुस्लिम महिला र दलित महिला भनेर छ दलित महिलालाई तिन पर्सेन्ट मुस्लिम महिलालाई दुई पर्सेन्ट तेत्तिस पर्सेन्टभित्रको हो त फेरि ओके अब ल हेर्नुहोस् है यो त आयोग तपाईँले पढ्ने साथीहरूले यो जान्नै पर्छ अनिवार्य शिक्षकको आन्तरिक प्रति प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाको आधार के के हुन् आन्तरिकबाट हुने है गरेको छैन यो गर्न पर्ने हो भनाइअनुसार दस वर्षमा भनौँ तर गर्न अहिलेसम्म गरे होइन यस्तो छ अवस्था तपाईँले दिने परीक्षा तिन किसिमका हुन्थे तपाईँले अब अहिले तपाईँले दिने परीक्षा भनेको लिखित अन्तर्वार्ता र प्रयोगत्मक हो आवश्यक ठानेमा मात्रै प्रयोगगात्मक तर यहाँ चाहिँ नि आन्तरिक बडुवाको भनेको छ बडुवामा के हुन्छ दुइटा मात्रै हुन्छ त्यो भनेको एउटा लिखित परीक्षा र अन्तर्वार्ता यो प्रयोगत्मक गर्न पर्दैन किन पर्दैन भने बडुवा त पढाइरहेका हुन् पढाउनु जाने छ कि छैन पाँच वर्ष नपढाइकन बडुवाको फर्मै भर्न पाइन्न होइन भनेपछि बडुवा त्यसले पढाउनु जाने छ कि छैन भनेर परीक्षण गर्न परेन खुल्ललाई मात्रै प्रयोगगात्मक हो